हर पल समाचार र मनोरञ्जन एक साथ पार्थी भराचल एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, पिउदिन भन्दा भन्दै पिलायो साथीले, पिउदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउदिन भन्दा भन्दै पिलायो साथीले। नमस्कार, पार्थिवरा च्यानलमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु तपाईँकै साथी म सुदीप भण्डारी। आज मेरो साथमा एकजना यस्तो प्रतिभा हुनुहुन्छ, एकदमै मोस्ट ट्यालेन्टेड प्रतिभा, एकदमै मिठो गीत गाउनुहुन्छ। उहाँको विषयमा म एकछिनपछि आउनेछु। आजसम्म तपाईँहरूले जति हामीलाई माया गरिदिनु भएको छ, तपाईँहरूको माया पाएर हामी एकदमै उत्साहित भएका छौँ, हामीमा एउटा आत्मविश्वास बढेको छ। तपाईँले हामीले राखेका भिडियोहरू हेरिदिनु भएको छ, हामीलाई सब्सक्राइब गरिदिनु भएको छ, हामीलाई लाइक गरिदिनु भएको छ, अनि विभिन्न समयमा कमेन्ट पनि दिनुभएको छ। त्यही कमेन्टको कारण आज हामी, त्यही तपाईँको मायाको कारण आज हामी अझ धेरै काम गर्नको लागि हामीलाई ऊर्जा मिलेको छ। अब म मेरा अतिथि मसँग रहनुभएका भाइ टेनिस उप्रेती उहाँसँग कुराकानी गर्न गइरहेको छु। जब हामीले उहाँको विषयमा सामाजिक सञ्जाल फेसबुकमा उहाँले रेकर्ड गरेर राख्नुभएको रामकृष्ण ढकालेपल्ली गाउनुभएको गीत जब हामीले सुन्यौँ, त्यसपछि उहाँलाई भेट्न हामी पनि आतुर भयौँ। 3 लाखभन्दा बढी दर्शकले हेरिसक्नु भएको सो गीतमा धेरै कमेन्टहरू आएका छन्। उहाँलाई धेरै माया, धेरै दर्शकले माया गर्नुभएको छ। त्यो देखेपछि उहाँलाई भेट्न हामी आतुर भयौँ र आज यस्तो मौका मिलेको छ उहाँसँग कुराकानी गर्ने। यो मौकालाई म अलिकति पनि चुकाउन चाहन्न, थोरै समय पनि यहाँ म व्यतीत गर्न चाहन्न। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जेनिस भाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो हुन्छ, सन्चै हुन्छ? सन्चै छु। तपाईँ झापादेखि काठमाडौँ आउनुभएको छ, काठमाडौँ कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागिरहेको छ। रमाइलो लागिरहेको छ, विभिन्न ठाउँ घुमिरहनु भएको छ? घुमेको छु। स्टुडियोतिर पनि यसो हेर्न जानुभयो? गए। अनि तपाईँ त एकदमै मिठो गीत गाउनुहुन्छ अरे, जुन हामी मैले त्यो तपाईँले फेसबुकमा राख्नु भएको छ त्यो पनि हेरेको थिएँ, रामकृष्ण ढकालको गीत गाउनु भएको थियो। तपाईँ कसको गीत गाउन सक्नुहुन्छ? हजुर, राज सिग्देलको गाउन सक्छु। हजुर, पहिलोचोटि कुन गीत गाउनुहुन्छ? उजितेर गए या हारेर गए? सनिसा पनिसा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सनिसा पनिसा ग उजितेर गई या हारेर गई नतिजा आफै तिर परेर गई उजितेर गई
यहाँ रे र गई नतिजा आफै तिर पारे र गई हिजो निम्त दी बास्न दिलमा आज काँडे तरले बारे र गई उजिते र गई यहाँ रे र गई नतिजा आफै तिर पारे र गई। वाउ, क्या मिठो गीत गाउनुभयो तपाईँले, यस्तो मिठो गीत गाउनुहुन्छ। तपाईँले सङ्गीत सिक्नु भएको छ पहिले? सिकेको छु। कति भयो तपाईँले कहिलेदेखि सङ्गीत सिक्न लाग्नुभएको? छ वर्षदेखि सङ्गीत सिक्नु भएको, अहिले 8 वर्ष हुनुभयो। तपाईँ 2 वर्ष सङ्गीत सिकिसक्नु भएको छ। तपाईँले अनि शास्त्रीय सङ्गीत चाहिँ कुन ठाउँमा सिक्नुभयो? सरगम सङ्गीतालय। यो कुन ठाउँमा छ? झापामै हो? झापामै हो है। तपाईँले 2 वर्ष सङ्गीत सिकिसक्नुभयो, धेरैजनाको गीत गाउन सक्नुहुन्छ। अनि गीत गाउनु बाहेक तपाईँ अरू के गर्न सक्नुहुन्छ? पढ्न सक्छु, फुटबल खेल्छु। पढ्नुहुन्छ, फुटबल खेल्नुहुन्छ। अहिले कति कक्षा पढ्नुहुन्छ? म अहिले 3 कक्षा। 3 कक्षा पढ्नुहुन्छ। अनि अहिलेसम्म स्कुलमा अथवा अरू कुनै स्टेजमा चाहिँ गीतहरू गाउनु भएको छैन तपाईँले? गाएको छु। गाएको छु भनेपछि त त्यसरी गाउँदा त यस्तो राम्रो गाउने मान्छे प्रथम हुनुहुन्छ होला। अब फेरि हामी, मलाई त फेरि तपाईँ गीत सुन्न मन लाग्यो। अब कुन गीत सुनाउनुहुन्छ? रामकृष्ण ढकालको। कुन गीत रामकृष्ण ढकालको? मलाई यो जिन्दगीले। मलाई यो जिन्दगीले कहाँ पुर्यायो? ल प्लिज जाउँ। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हसायो कहिले रुवायो, कहिले हसायो कहिले रुवायो, आफैसँग छुटाएर एक्लो बनायो। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। थ्याङ्क यू। तपाईँले यही गीत रेकर्ड गरेर युट्युबमा हाल्नु भएको थियो, फेसबुकमा हाल्नु भएको थियो? कति धेरैले हेरेको छ नि यो गीत, तपाईँलाई थाहा छ यो विषयमा? थाहा छ। तपाईँलाई धेरैले हेर्नु भएको छ, अनि त्यसपछि धेरैले त्यो गीत हेर्नु भएको छ, धेरैले मन पराउनु भएको छ, धेरै कमेन्टहरू आएको छ है। अनि तपाईँलाई यस्तो मिठो गीत गाउन कसले सिकायो, कसले प्रेरणा दियो तपाईँलाई? दीपक रायमाझी सर र मम्मीले। दीपक रायमाझी सरलाई तपाईँले भेट्नुहुन्थ्यो पहिले? भेट्नु भएको छ। दीपक रायमाझी सरले तपाईँलाई प्रेरणा दिनुभयो, साथसाथै मम्मीले पनि दिनुभयो। मम्मीले तपाईँलाई सधैँ गीत गाइरहनुको लागि प्रेरणा दिइरहनुहुन्छ? बाबु गीत गाउँ, गीत गायो भने ठुलो मान्छे हुन्छ भन्नुहुन्छ? भन्नुहुन्छ। अनि तपाईँलाई, दीपक रायमाझीलाई तपाईँले भेटिरहनु भएको छ, त्यो बाहेक अरू को गायकहरूलाई तपाईँलाई भेट्न मन छ, उहाँसँग बसेर सङ्गीत सिक्न मन छ, को कोसँग भेट्न मन छ तपाईँलाई? रामकृष्ण ढकाल अनि राजेशपाल राई। हजुर, राजेशपाल राईसँग भेट्न मन छ। हजुर, अनि गायिकाहरू कसैलाई भेट्न मन छ? गायिका हजुर छ, भन्नु न कसैको नाम। लता मङ्गेशकर। लता मङ्गेशकर, नेपालको भन्न खोजेँ मैले, तपाईँले इन्डियाको भन्नुभयो होइन? नेपालको। हजुर, ज्योति मगर। ज्योति मगरलाई भेट्नु मन छ? तपाईँ ज्योति मगरलाई भेट्यो भने के भन्नुहुन्छ तपाईँ? अहिले पनि तपाईँको गीत मलाई मनपर्छ। तपाईँ पनि मनपर्छ, तपाईँको गीत पनि मनपर्छ, ठिक छ। अनि तपाईँलाई ज्योति मगरको गीत पनि गाउन आउँछ? आउँदैन है। अरू कुनै तपाईँ कुन गीत गाउनुहुन्छ? अब फेरि अर्को एउटा गीत सुनिहाल्नु। राजेशपाल राई। राजेशपाल राईको कुन गीत गाउनुहुन्छ? राजेशपाल राईको बैगुनी रहेछ मायालु। बैगुनी रहेछ मायालु, हस् प्लिज फेरि गीत। बैगुनी रहेछ मायालु, मिठो बोली बोल्नु थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, बैगुनी रहेछ मायालु, मिठो बोली बोल्ने। एकदमै मिठो छोटो गीत गाउनुभयो तपाईँले। तपाईँलाई
मम्मीले पनि प्रेरणा दिइरहनु भएको छ, सबैले तपाईँलाई गीत गाउनको लागि कमेन्टहरू फेसबुकमा दिइरहनु भएको छ, अनि तपाईँको तपाईँले यति धेरै प्रेरणा दिने मम्मी अहिले के गरिरहनुहुन्छ? तपाईँको बुवा मम्मी के गर्नुहुन्छ? बाबा चाहिँ विदेशमा वैदेशिक रोजगारको लागि बाहिर जानुभएको छ। कुन देशमा हुनुहुन्छ? कुवेत। कुवेतमा हुनुहुन्छ। मम्मी ब्युटी पार्लर गर्नुहुन्छ। मम्मीले चाहिँ ब्युटी पार्लर चलाइरहनु भएको छ। अनि बुबाले चाहिँ तपाईँलाई मेरो बाबुले राम्रो गीत गाउँछ यताउता भनेर भनिरहनुहुन्छ कि के हुनुहुन्छ? भनिरहनुहुन्छ। भनिरहनुहुन्छ। तपाईँ फोनमा पनि गीत सुनाउनुहुन्छ बुबालाई? स्टेपहरू सुनाउनु भएको छ बुवालाई? चाहिँ कस्तो गीत सुनाउनुहुन्छ? बुवा त वैदेशिक रोजगारमा हुनुहुन्छ। त्यस्तै मलाई यो जिन्दगीले कहाँ पुर्याउँछ। अनि तपाईँ अहिले काठमाडौँ आउनु भएको छ, तपाईँ गीत रेकर्डिङको सिलसिलामा काठमाडौँ आएको भन्ने सुनेको थियो। तपाईँको तपाईँले रेकर्ड गर्न लागेको अब पछि रेकर्ड गर्ने गीतमा चाहिँ कसको शब्द छ, कसले सङ्गीत दिनुभएको छ? राज चामलिङको लेखाएको। त्यसमा सङ्गीत चाहिँ कसले गर्नुभएको छ? राज चामलिङले। त्यो गीत कस्तो छ, एकचोटि सुन्न मन लागेको थियो, एकचोटि सुनाउनुहुन्छ? ल प्लिज। मान्छे कहिले नमर्ने भई जीवन कति सुन्दर हुन्थ्यो, दुःख पीडा सबै भुली हाँस्नेहरूको सहर हुन्थ्यो, दुःख पीडा सबै भुली हाँस्नेहरूको सहर हुन्थ्यो। मान्छे कहिल्यै नमर्ने भए जीवन कति सुन्दर हुन्थ्यो। थ्याङ्क यू। वाह, एकदमै मिठो गीत। तपाईँले यस्तो मिठो गीत गाउनुभयो, तपाईँको यो गीत रेकर्ड हुँदैछ, तपाईँले यो गीत गाउँदा कस्तो लागिरहेछ? रमाइलो लागिरहेको छ। रमाइलो लागिरहेछ। यो गीत त गाउन एकदमै अप्ठ्यारो गीत छ नि, खोइ के भएको थाहा छैन, तर तपाईँलाई सजिलो लागिरहेछ? सजिलो लागिरहेको छ। भनेपछि यो त एकदमै अप्ठ्यारो गीत थियो, त्यही पनि तपाईँलाई सजिलो लागिरहेछ गाउँदा। तपाईँले यसरी गाउन प्र्याक्टिस गर्दाखेरि तपाईँको स्वर बसेको छैन यो गीत गाउँदाखेरि? बसेको छैन। तपाईँलाई सङ्गीतकार राज चामलिङले कति सिकाउनु भयो यो गीत गाउनलाई? घरमा आएर हार्मोनियम बजाउँदै सिकाउनु भएको छ धेरै। तपाईँ आफै हार्मोनियम पनि बजाउनुहुन्छ, उहाँले पनि आफै पनि हार्मोनियम बजाउनुहुन्छ तपाईँ? बजाउनुहुन्छ। ए, हार्मोनियम बजाउँदै चाहिँ तपाईँलाई राज चामलिङले गीत गाउन सिकाउनु भयो। तपाईँ यति मिठो गीत गाउनुहुन्छ, यसरी गीत गाएर भोलि के बन्ने इच्छा छ तपाईँ? कसरी चाहिँ तपाईँको आफ्नो भविष्य यही सङ्गीतकै क्षेत्रमा बनाउने विचार छ कि के छ तपाईँको? मेरो बाबा वैदेशिक रोजगारको लागि विदेश जानुभएको छ, बाबालाई नेपालमै ल्याएर बस्ने ठुलो सपना छ। अनि राइजिङ स्टार, यति मात्र होइन, राइजिङ स्टारमा गएर नेपालको नाम राख्ने पनि ठुलो सपना छ। ठुलो सपना छ। भनेपछि तपाईँ प्रोफेसनल्ली गायक बनेर चाहिँ तपाईँ देश विदेशमा चिनिने, बुबालाई नेपाल फर्काउने, तपाईँको साँच्चैकै तपाईँको स्वर, तपाईँको गाउने कलाको म त तपाईँको फ्यानै भएँ, यति मिठो गाउनुभयो। तपाईँको चाहिँ जति तारिफ गरे पनि मलाई त कमै लाग्छ, एकदमै राम्रो गायक तपाईँ, र तपाईँको भविष्य एकदमै उज्जवल होस् म त्यसको लागि कामना गर्छु, र मेरो हाम्रो यो पाथिभरा च्यानल पनि तपाईँको उज्जवल भविष्यको लागि हामी कामना गर्छौँ। र अन्तिममा फेरि अब एउटा गीत सुन्छौँ तपाईँसँग। तपाईँले अघि म भजन पनि गाउन सक्छु भन्नुभएको थियो, एकचोटि भजन नै सुनौँ है प्लिज। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया, यो अधुरो जीवन दुई दिनको राम छाया। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको राम छाया। थ्याङ्क यू। यो पनि भजन पनि तपाईँले एकदमै राम्रोसँग गाउनुभयो, रामको पनि माया, श्यामको पनि माया, एकदमै राम्रो गाउनुभयो। आज मेरो साथमा हुनुहुन्थ्यो जेनिस उप्रेती, एकदमै सुमधुर स्वरका ध्वनि। जसरी म उहाँलाई भेट्न उत्सुक थिएँ,
उहाँसँग भेटेपछि म एकदमै प्रसन्न भएँ। उहाँसँगको भेट एकदमै रमाइलो भयो र उहाँले हामीलाई समय दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म र उहाँको उज्जवल भविष्यको लागि म कामना गर्न चाहन्छु। तपाईँ पाथिभरा च्यानल हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? पाथिभरा च्यानल हेर्ने दर्शक बिनहरूलाई म मेरो गीत पनि हेरिदिनु होला, नयाँ गीत, र लाइक कमेन्ट सेयर गरिदिएर अझै हौसला बढाइदिनु होला, मलाई माया गरिदिनु होला, थ्याङ्क यू। र अब आउँदा दिनहरूमा पनि यस्तै स्रष्टाहरू, यस्तै बाल प्रतिभा लगायत विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने प्रतिबद्धता गर्दै आजको लागि तपाईँहरू समक्षबाट बिदा चाहन्छु। म सुदीप भण्डारी, नमस्कार।